मालिको छु महासंचार को प्रस्तुति रा हमरो किरण केसी दाई को समेत प्रस्तुति रहेगो यस सत्रु गते चलचित्र को यो नामकरण गरेर घोषणा गर्ने यस समारोहमा सर्वप्रथम म आसन ग्रहण को कार्यक्रम बाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु सर्वप्रथम आदरणीय हास्य जगत का बादशाह तपाईं हाम्रा मुटुका ढुकढुकी कलाकारिता क्षेत्रमा समाज सेवामा अग्रज कलाकार मदन कृष्ण श्रेष्ठ ज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु त्यसैगरी मदन दाईको नाम लिसकेपछि यहाँहरुले गेस गरिसक्नु भो ओ दाई घर बस्थिहाल्नु दाई बस्थिहाल्नु बोलाउनु परेन स्वतः हाम्रा अर्का अग्रज हास्य कलाकार वरिष्ठ कलाकार तपाईँ हाम्रा मुटुका ढुकढुकी र नेपालमा सबभन्दा बढी भेराइटिज कार्यक्रम गर्नुहुने भेराइटिज क्यारेक्टर गर्नुहुने आदरणीय दाजु हरिवंश आचार्यज्यू त्यसै गरी अब यहाँ हुनुहुन्न नाम मैले उच्चारण गर्नै पर्छ दीपक राज गिरीज्यू दीपाश्री निरौला उहाँहरू दुइटै हुनुहुन्न शिवहरि पौड्याल मै हो म चाहिँ एकछिनमा बस्छु र अहिलेका चर्चित नायक पल शाह उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु प्रियङ्का कार्की उहाँ पनि हुनुहुन्न उहाँहरू तराईतिर जानुभएको छ त्यसै गरेर आँचल शर्मा उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु वसुन्धरा भूषाल दिदी उहाँ देखिनु भएको छैन सायद उहाँ पनि जाममा पर्नुभएको होला कि घरैमा कि बाटोमा त्यसै गरेर यस चलचित्रका प्रस्तुतकर्ता मध्ये एक किरण केसीज्यू मेरो आदरणीय दाई मेरो आदरणीय जोडी ल र अर्का आदरणीय दाई राजाराम पौड्याल उहाँ पनि हुनुहुन्न अन्जु महर्जन उहाँ पनि देखिनु भएको छैन राजु भुजु त्यही भन्नुहुन्छ ल ठिक छ छायामा भन्नुभएको रमाइलो छ यथा स्थानमै आसन ग्रहण गरिदिनु होला यहाँ आउनु भ्याउनु भएन भने त्यसै गरेर अर्का कलाकार हुनुहुन्छ रवि शर्माज्यू तपाईँ पनि त्यहीँ आसन ग्रहण त्यसै गरेर अर्का कलाकार मोहित वंश आचार्य र आदरणीय दाजु नरेन्द्र कंसाकार उहाँ पनि यहाँ बाहिर बस्नु खोज्नुभयो कुर्सी थोरै देख्नुभयो अहिले जति पनि मैले नाम लिएको थिएँ उहाँहरू सबै यस शत्रु गते चलचित्रका कलाकारहरू हुनुहुन्छ त्यसै गरेर अब यस चलचित्रलाई अगाडि बढाउने सिधा शब्दमा ड्राइभर अथवा निर्देशक प्रदीप भट्टराई जसले जात्रा चलचित्रलाई पनि धेरै सफल बनाउनु भएको थियो सायद निर्देशक मध्येमा कान्छो नै हुनुहुन्छ होला फेस हेर्दाखेरि नागरिकता त मैले हेरेको छैन उमेर मलाई थाहा छैन अब निर्माताहरूमा मेरो आदरणीय भाउजू रमिला आचार्यज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भाउजू पनि त्यहीँ बसिन्छ अरे यशोदा सुवेदी नरेन्द्र कंसाकार दीपक राजगिरी दीपाश्री निरौला र शिवहरि पौड्याल यी चाहिँ निर्माता अब यस चलचित्रका कथा आदरणीय दाजु हरिवंश आचार्यज्यू पटकथा दीपक राजगिरी र प्रदीप भट्टराई संवाद हरिवंश आचार्यज्यू र प्रदीप भट्टराई छायाङ्कन दीर्घ गुरुङ नृत्य कविराज गहतराज गीत सङ्गीत राजन राज शिवाकोटी अब यसपछि म राजन राज शिवाकोटीज्यू अगाडि गएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु
अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा म यहाँ स्वागत भाषण गरिदिनु हुन यस चलचित्रका निर्माता तथा वरिष्ठ कलाकार आदरणीय दाजु किरण केसी ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तिमीबाट गरे हो नि त्यो देख्छ देख्छ दाइ ती बसेरै गरिदिनु आफ्नो ठाउँबाट सजिलो हुन्छ। ए पुग्छ दाइ रत्न सर धन्यवाद सुधारी भाइ आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू मेरो सधैँ दाजुदे मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य र अर्का मेरा प्यारा मेरो प्यारो भाइ मेरो जोडी यस फिल्मको कलाकार र प्रोड्युसर शिवर पौडेल भाइ र यस फिल्मका अहिलेका चर्चित र एकदमै क्रिएटिभ हाम्रा यस फिल्मका क्याप्टेन डाइरेक्टर प्रदीप भट्टराई भाइ र अहिलेको सर्वाधिक लोकप्रिय र अत्यन्तै चर्चाको शिखरमा पुग्न सफल ज्यादै म त साँच्चै नै भन्छु सरस्वतीको पुत्र भन्न रुचाउँछु शालीन भद्र र क्रिएटिभ पनि त्यो एकताका मेरो प्यारो भाइ रवि लामिसानीसँग 8-10 वर्ष अगाडि 12-13 वर्ष अगाडि हामी त्यो पुरानो कुराहरूको खोजी गर्थ्यौँ क्या जस्तो अब भुजुङ्गो पन्यौँ चिम्टा भन्या जस्तै त्यस्ता त्यस्ता शब्दहरू जो लोप हुन लागिसकेको शब्दहरू बिर्सिन लागिसकेका शब्दहरूलाई एउटा सङ्गीत मार्फत चर्चामा राखेर चर्चामा पुग्न सफल हुने अहिलेका व्यस्त र एकदमै ट्यालेन्ट प्यारो भद्र र शालीन भाइ राजेन दास सेवकोटी भाइ त्यस्तै अहिलेको हटके 2,80,00,000 जनताहरूको मनमस्तिष्कमा बस्न सफल अहिलेको चर्चित नायक पल शाह भाइ र हाम्रो अर्की बहिनी हाम्रो आचल शर्मा बहिनी जुन अहिले भर्खरै तपाईँहरूलाई आज फिल्मको स्पेसल बधाई पनि छ तपाईँहरूको फिल्मले सर्वाधिक दर्शकहरूको मन जित्न सफल होस् आज मात्रै जोनी जेन्टललाई त नामको आज रिलिज भयो हुनुभएको छ रिलिज भएको छ बधाई र हाम्रो फिल्ममा आबद्ध पनि हुनुहुन्छ र हाम्रो निमन्त्रणालाई महासञ्चारको निमन्त्रणालाई सहज र स्वीकार गरेर आफ्नो व्यस्तता समयलाई पनि ख्याल नगरिकन हाम्रो नेतालाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ तपाईँहरूलाई हृदयदेखि स्वागत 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 गर्न चाहन्छु। लामो नबोलौँ हामी 17 वर्षपछि फिल्म फेरि महासञ्चारको प्रस्तुति र किरण केसीको शत्रु गते नामकरण राखेर एउटा करिब करिब 2.5 घन्टा अलि नहोला 2 घन्टा 15-20 मिनटको एउटा चलचित्र लिएर यहाँहरू समक्ष हामी शहीदको 9 गते 2074 साल चैत 9 गतेको दिन शुक्रबारको दिन रिलिज गर्ने घोषणा पनि गर्छौँ र यसको छायाङ्कन सुरु 2074 साल कार्तिक 6 गते हामी तराईको एउटा भूभागबाट सुटिङ गर्न गइरहेको छौँ। हाम्रो सुटिङको अवधि करिब करिब 50 दिनको यात्रा रहनेछ र हामीले तराई र पहाड र काठमाडौँलाई छायाङ्कन गर्ने जमतको लिएका छौँ र यसमा पात्रहरू मेरो भाइ शिवरी पौडेलले भनिहाल्नुभयो यसमा नेपालमा चलेका चर्चित नायकहरूलाई चर्चित कलाकारहरूलाई हामीले राख्न एउटा जमर्को लिएका छौँ किनकि हामीले बनाएको यो फिल्म नाम कमाउनलाई होइन डेफिनेटली नाम कमाउनलाई फिल्म बनाएको हौँ र यसको मतलब यो हो कि यसले हामीले दर्शकहरूलाई दिने भनेको सिर्फ 3 चिज हो इन्टरटेनमेन्ट रमाइलो र महले बनाएको भएको कारणले गर्दाखेरि केही प्रतिशत हामी शिक्षा र जनचेतनाका कुराहरू पनि हामी यो फिल्ममा पस्किने जमर्को गरेका छौँ र
17 वर्षपछि 17 वर्ष पहिले यस ब्यानर त हैन ओम साई फिल्म्स ब्यानर ले यही पात्रहरु राखेर तत सारी नै विदेश बद्री बनाएको थियो त्यो बेलाको सर्वाधिक लोकप्रिय र 2 करोड 80 लाख जनताहरुको मनमा सिस्केमा बस्न सफल चलचित्र बनाएको थियो त्यति बेला जनसङ्ख्या दर्शकहरुको मन जित्नलाई सक्छौं भन्ने हामीले आँट र धेरै यसा चिन्तन मनन र छलफल र स्क्रिप्ट गीत लोकेशन क्यामेरा पात्रहरु चयनमा धेरै धेरै समय खर्च गरेर आज त्यो अनाउन्स गर्ने दिन आज जुरी गरेछ त्यसले गर्दाखेरि अवश्य पनि कलाकार र पत्रकार भनेको नम्र मासु हुन्छ हाम्रा कुराहरुलाई राम्रा कुरालाई सल्लाह च्याबासी र नराम्रा कुरालाई तपाईले खबरदारी पनि गर्दिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौं र म धेरै लामो समय लिन्न र यसले भरपूर मनोरञ्जनको लागि हाम्रो यो महासञ्चार टिमले भरपूर कोशिश गर्दैछ भन्दै मेरा केही शब्द यही टुङ्गाउन चाहन्छु धन्यवाद उहाँले यहाँहरूलाई पनि स्वागत गरिसक्नु भएको छ अब कार्यक्रमलाई अझ अगाडि बढाउने सिलसिलामा म यस 17 गते चलचित्रका नायिका आँचल शर्मालाई छोटो शब्दमा यहाँहरूलाई सम्बोधन गर्दिनलाई म अनुरोध गर्दछु नमस्कार सबैलाई थ्याङ्क यू फर कमिङ त्यही हो खासमा म चाहिँ एकदमै खुसी लागिरहेको छ अब आज भर्खर मुभीको बारेमा के भनौँ जोनी ज्यान्डम्यान आज बडी रिलिज भयो अब त्यो खुसी त छँदै थियो मेरा मनमा त्यो बाहेक अर्को खुसी थप्यो एकै दिन हाम्रो महासञ्चार अब लेजेन्डहरूसँग मैले काम गर्ने मौका पाएँ आजै अब यो खबर सुन्दा हजुरहरूलाई पनि अचम्म लाग्यो होला कतिजना त सस्पेन्स दिइरहेको थिएँ मैले कतिजना पत्रकारहरूले सोधिरहनु भएको थियो कहाँ जानुलाई भनेर हिँड्दाखेरि मैले भनिनँ किनकि यो एकदम ठुलो प्रोजेक्टमा काम गर्न पाउँदा चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु अनि दाईहरूसँग अब धेरै सिक्ने मौका पाउँछु भनेर पनि एकदमै उत्तेजित छु काम गर्नलाई एक्साइटेड छु किनकि उहाँहरूसँग धेरै सिक्ने मौका अवश्य नै पाउनेछु मैले र म एकदमै एक्साइटेड छु यो प्रोजेक्ट गर्नलाई थ्याङ्क यू अहिलेका चर्चित नायक भन्न त टिनेजर नायक भन्छन् उमेर त मलाई थाहा छैन टिन भनेको त कति 19 भन्दा तलतिरलाई भनिन्छ क्या र टिनै हो ल टिनै हुनुहुन्छ उहाँलाई 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु नमस्ते सबैलाई त्योभन्दा पहिला महादाई सबै सबैले नमस्कार सबभन्दा पहिला बहुत खुसी लागेको छ आज आजले भने आजै मेरो रिलिज डेट थियो भदौ 30 गते जुन दिन पनि र त्यही दिन नै मेरो स्पेसियलिटी अर्को के भने आज 17 गतिको अनाउन्समेन्ट भएको थियो र हामी त्यस मलाई अफर गर्नुभयो यताहरूले मलाई त्यो टिममा पल शाहले गर्नसक्छ भनेर सोचिनु भयो त्यसको लागि प्रतिदिन मनलाई हृदय सबैलाई के भन्दा सबै थ्याङ्क यू सो मच एउटा चाहिँ मलाई एउटा के खुसी छ भने म संसार जस्तो ठिकसँग म आबद्ध हुन पाएँ र मनलाई हृदयसँग म अब धेरै कुरा सिक्नेछु त्यसै गरी प्रदीप दाई मेन प्रदीप भट्टराई दाई को अब चेला हुन पाएँ होइन किनभने अब उहाँको एउटा गाइडेन्समा काम गर्दैछु सो आफूलाई एकदम लक्की फिल भइरहेको छु मैले र धेरै कुरा सिक्नेछु कमी कमजोरी छ मेरो अब त्यसलाई पनि अझै सुधार्ने र मलाई अझै निखारी काम पञ्चायतले गर्नुहुन्छ मदन दाइले गर्नुहुन्छ हरिताले गर्नुहुन्छ हस् थ्याङ्क यू सो मच बाई धन्यवाद पल शाह भाइलाई वास्तवमा म आज दिनभरि ब्रेक फेलको सुटिङमा थिएँ ब्रेक फेल टेलिसिरियलको किरण दाई पनि त्यहीँ हुनुहुन्थ्यो हतार हतार दौडेर आउँदा आउँदै के कसो बुझ्दै नबुझिकन म होमिएको छु केही गल्ती भएछ भने क्षमा पाऊँ किनकि यहाँ के गर्ने पनि थाहा छैन मलाई त्यसले गर्दा सोध्दै गर्दै गरिरहेको छु किनकि हामी सबै एउटा फेमिली हौँ जति पनि उपस्थित छौँ एउटै परिवारभित्रकै छौँ अब अझ कार्यक्रमलाई अगाडि बढाउन म यस 17 गते चलचित्रका मुख्य निर्माता मध्येका एक
मुख्य कलाकार मध्येका एक आदरणीय दाजु हरिवंश आचार्य ज्यूलाई दुई शब्द राख्दिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण आदरणीय पत्रकार साथीहरुलाई विशेष गरी यो आज पत्रकार साथीहरु नै हाम्रा मुख्य अतिथि हुनुहुन्छ, तपाईहरु सबैलाई म शिर झुकाएर अभिवादन गर्न चाहन्छु। महासञ्चारले आज चलचित्र निर्माणको क्षेत्रमा अर्को एउटा पाइला अगाडि बढाउने कोसिस गरेको छ। आजको 37 वर्ष अगाडि स्थापना भएको महासञ्चारले धेरैवटा टेली चलचित्रहरू बनाएका छौँ हामीले, र ती टेली चलचित्र सँगसँगै केही नगण्य रूपमा चलचित्रहरू पनि हामीले बनाएका थियौँ, निर्माण गरेका थियौँ। र पछिल्लो समयमा आइसकेपछि तत्सारे बिग्रिस पत्री जे भो राम्रै भो भन्ने दुईवटा चलचित्र हामीले निर्माण गऱ्यौँ, र तत्सारे बिग्रिस पत्री बनाउन्जेलसम्म नेपाली चलचित्रको एउटा व्यापार व्यवसाय असाध्यै माथि गइरहेको थियो, र पछि देशको राजनीतिक अवस्थाले गर्दाखेरि नेपाली चलचित्रहरू ओह्रालो लाग्ने बेलामा जे भो राम्रै भो हामीले रिलिज गऱ्यौँ, तर त्यसमा पनि हामी घाटा हामीले सहन परेन हामीलाई। र त्यसपछि हामी अरू नै रङ्गमञ्चमा त्यसपछि टेली चलचित्रहरूमा हामी धेरै बिजी भयौँ, र सधैँ नै यही कला चलचित्रहरूको क्षेत्रमै नै हामीले काम गरिरहेको थियौँ। र आज आएर नेपाली चलचित्रहरूले एउटा रङ फेरेको छ, विशेष गरिकन पहिले चलचित्र हल अलि स्तरीय हुँदैन थिए, केही व्यक्तिहरू केही वर्गहरू नेपाली चलचित्र हेर्नको लागि नेपाली सिनेमा हलमा जानलाई पनि अलिकति हिचकिचाउने अवस्था थियो। त्यो सँगसँगै अहिले समयले गर्दाखेरि नेपालमा धेरै राम्रा हलहरूको निर्माण हुन थालेको छ, बनेको छ, र चलचित्रले पनि अर्कै धार एउटा समात्न सकेको छ। पहिलेका आजका 15-20 वर्ष अगाडिका चलचित्रमा एकजना हिरो एकजना हिरोइन त्यसपछि एउटा भिलेन पाँचवटा गीत दुईवटा डान्स त्यसपछि दुईवटा एकजना अनि हास्य कलाकार एकजना महिला कलाकार राखेर निर्माण गर्ने चलन थियो, र संसारकै फिल्मको अहिले प्याटर्न फरक भएको छ। मलाई यसो लाग्छ कि पहिले हामीले बनाएका चलचित्र 15 गते भयो लाल पूर्जा भयो त्यसपछि सुर बेसुर भयो, यो अलग धारको चलचित्र हामीले पहिले नै बनाउन सुरु गरिसकेका रहेछौँ, तर त्यो बेलामा यसलाई चलचित्र भन्ने चलन थिएन। र अहिले आएर अलग धारका चलचित्रहरू हेर्दाखेरि 15 गते लाल पूर्जा सुर बेसुर यो चाहिँ हामीले सानो पर्दामा त्यो बेलामा अब सानो पर्दा भन्ने चलन छ, अहिले पनि हामीले यो अलग धारको काम पहिले नै गर्न थालिसकेका रहेछौँ। त्यस कारण यो अहिलेका पुस्ताहरूले गर्नुभएको काम पनि मा पनि हामीले अलग धारसँग हामी मिसिएर युवा निर्देशकहरूसँग युवा कलाकारहरूसँग हामी मिसिएर अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो पनि आयु अझ बढ्दै जानुहुन्छ, र नयाँ नयाँ प्रविधि सिक्ने डाइरेक्टरहरूसँग नयाँ नयाँ प्रविधिमा काम गरेका नायक नायिकासँग कलाकारसँग काम गर्दै अगाडि जान पऱ्यो पायौँ भनेदेखि हाम्रो पनि पदोन्नति हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामीले नयाँ जेनेरेसनसँग धेरै नै सिक्नुपर्ने समय छ अहिले, र प्रदीप भट्टराई जो यस चलचित्रका क्याप्टेन हुनुहुन्छ निर्देशक हुनुहुन्छ, हामीले महासञ्चारमा झन्डै 14-15 वर्ष उहाँसँग सहकार्य गऱ्यौँ, र पहिलो धोका के थियो भनेदेखि महासञ्चारले उहाँलाई नेपाली चलचित्रको प्रथम निर्देशक बनाउने इच्छा थियो। हामी प्रदीपलाई अब तपाईँले निर्देशन गर्नुपर्छ महासञ्चारले बनाउने ब्यानरको चलचित्र भनेका थियौँ, तर केही कारणवश केही काम विशेषज्ञले चाहिँ हामी त्यो बेला निर्धारित समयमा हामीले चलचित्र बनाउन सकेनौँ, र प्रदीपलाई हामीले पहिलो निर्देशक बनाउन सकेनौँ महासञ्चारले, तर जात्रा उहाँले बनाउनु भएको जात्राले जात्रै गरेको छ, किनभनेदेखि धेरै यसपालि धेरै सफलता यो चलचित्रले प्राप्त गरेको छ, र हामीसँगै सहकार्य गरेर सँगसँगै हामीले केही निर्माण गरेका डाइरेक्टर उमेरले हिसाबले गर्ने भने छोरा भन्ने पनि हुन्छ, प्रदीप भट्टराई यो चलचित्रको क्याप्टेन हुनुहुन्छ, त्यस्तै जल्दा बल्दा नायक नायिकाहरू हुनुहुन्छ, दीपक राज गिरी दीपाश्री निरौला बहिनीहरू पनि हामीसँग साथमा हुनुहुन्छ, उहाँहरू पनि यो चलचित्रका कलाकार हुनुहुन्छ, र हामीले यो चलचित्रलाई हिमाल पहाड तराई तिनटै ठाउँमा जोड्ने कोसिस गरेको छौँ, र हिमाल चाहिँ हामी काठमाडौँबाटै छायाङ्कन गर्छौँ, हिमालसम्म हामी पुग्न सक्दैनौँ किनभने नोभेम्बरमा हिमाल काठमाडौँबाटै देखिन्छ, र तराई पनि हाम्रो यो चलचित्रको 50% सिनहरू हामी तराईमा छायाङ्कन गर्नेछौँ, र यो चलचित्रमा धेरै दिग्गज धेरै अनुभवी कलाकारहरू हुनुहुन्छ, सबैको नाम लिन यहाँ सम्भव छैन, र सङ्गीत पक्ष पनि यसमा राम्रो सङ्गीत पक्ष छ, राजन लिवा राज शिवाकोटीजीले अनि जे छोए पनि सुन हुने बेला भइरहेको छ, हामीले सुनमै हात हालेका छौँ, र यो चलचित्र
अब चलचित्र भनेको मेरो विचारमा सबैले हामी राम्रो चलचित्र बनाउँछम भनेर घमण्ड गर्नु हुँदैन किनभने देखि जतिसुकै राम्रो मान्छेले पनि जतिसुकै ठूलो डाइरेक्टरले पनि चलचित्र बनाए भने उसले राम्रो चलचित्र बनाउँछु भनेर ग्यारेन्टी गरेर बनाउन सक्दैन यो एउटा एक किसिमको जुवा हो एक किसिमको लक हो तर मेहनत गरेर छोड्नु हुँदैन हामी सबैजना मेहनती छौँ मेहनत गर्छौँ पक्कै पनि राम्रो चलचित्र बनाउने कोसिस चाहिँ हामी पक्कै गर्नेछौँ र अर्को वर्षको लागि एउटा राम्रो चलचित्र हामीले दिन सकौँ तपाईँहरू सबैको आशीर्वाद हामीलाई लाग्न सकोस् हामी तपाईँहरूसँग यही शुभकामना दिँदैछौँ र यो मुख्य गरी पनि यो चलचित्रले हामीले पैसा कमाउँ भन्ने उद्देश्यले मात्रै बनाएको होइन यो चलचित्रको सबभन्दा पहिले पहिलो उद्देश्य भनेको नेपालमा एउटा राम्रो चलचित्र स्तरीय चलचित्र बनेछ है भनेर चाहिँ त्यसमा हामीले नम्बर राख्ने कोसिस हामी गर्नेछौँ पैसा भनेको चिज त राम्रो काम गर्यो भनेदेखि पैसा पाउँदो रहेछ पैसा आउँदो रहेछ भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ त्यसरी सबैभन्दा ठुलो उद्देश्य भनेको हाम्रो एउटा स्तरीय चलचित्र हामी बनाउन कोसिस गर्नेछौँ तपाईँहरूको फेरि सबैको तपाईँहरूको हामीलाई आशीर्वादको आवश्यकता छ राम्रो काम गऱ्यौँ भने आशीर्वाद थपिदिनुहोस् नराम्रो काम गऱ्यौँ भने गाली गरिदिनुहोस् र आजको यो गरिमामय समारोह यो एकदमै हाम्रो लागि एउटा गरिमामय समारोह तपाईँहरूले यत्रो समय खर्च गरिदिएर हामीमा आइदिनु भयो हाम्रो निम्ति यहाँले स्वीकार गरिदिनु भयो तपाईँहरूप्रति सबैहरूप्रति म फेरि पनि शिर झुकाएर अभिवादन गर्दछु धन्यवाद चलचित्र सम्बन्धी केही जानकारी र आफ्ना अमूल्य शब्दहरूको लागि आदरणीय दाजु हरिवंश आचार्यज्यूप्रति आभार व्यक्त गर्दछु यसै गरी म फेरि यो चलचित्र सम्बन्धी जानकारी प्रस्तुत गर्नको लागि र आफ्ना केही भावनाहरू व्यक्त गर्नका लागि म आदरणीय दाजु मदन कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु उठेर बोल्छ भने बसेर बस्यो भने मलाई तिहार के भन्ने कार्यक्रम मान्नु पऱ्यो उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू पत्रकार मित्रहरू आज एउटा नयाँ फिल्मको निर्माण सम्बन्धी पत्रकार सम्मेलन हुँदैछ आजदेखि भोलिदेखि या आजैदेखि धेरै नेपाली जनताहरूले म सुचारले फेरि एउटा नयाँ फिल्म बनाउन लागेछ भनेर थाहा हुनेछ आजभन्दा धेरै वर्ष अगाडि 45 सालतिर 15 गते बनाएको थियौँ अहिले आएर अहिले 17 गते बनाउँथ्यौँ 17 गते 17 गते भन्दा यो फिल्मको विषयमा हरिवंशबाट सबै क्लियर भइसक्यो फैसला भएको छ यो फिल्ममा भर्खर हाम्रो साथी केवन केसी भन्नुभयो नाम गर्ने दाम गर्ने भनेको छ दाम भन्ने छँदैछ तर मलाई चाहिँ माया कमाउने मेरो इच्छा छ सबभन्दा पहिले नेपाली जनताबाट जुन मैले मेरो किताब महको म पनि लेख्छु अन्तिम पानामा साह्रो चिजभन्दा नरम चिज बलियो हुन्छ ढुङ्गाभन्दा माटो बलियो हुन्छ माटोभन्दा पानी बलियो हुन्छ पानीभन्दा हावा नरम हुन्छ हावा बलियो हुन्छ हावाभन्दा साउन्ड बलियो हुन्छ साउन्डभन्दा प्रकाश बलियो हुन्छ त्यसको मलिक्युल्स एटम न्युक्लियरमा भइसकेको हुन्छ सबैभन्दा त्योभन्दा पनि नरम चिज मन हो मन सबभन्दा शक्तिशाली हुन्छ त्यो शक्तिशाली मनलाई कमाउने शक्तिशाली मनलाई जित्ने यो दृश्यता हामीले गरेका छौँ यो फिल्मबाट जहाँसम्म लाग्छ त्यो शक्तिशाली सबै नेपाली जनताको मन जित्न सकौँ भन्ने सकिन्छ भन्ने आशा लागेको छ यहाँहरूको माया यहाँहरूको सद्भाव सदा रहिरहोस् त्यति भन्दै मेरो दृश्य धन्यवाद चलचित्र सम्बन्धी जानकारी र आफ्ना अमूल्य शब्दहरूका लागि आदरणीय दाजु मदन कृष्ण श्रेष्ठज्यूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु यसै गरेर अब म आफ्ना केही कुराहरू राखिदिन म सङ्गीतकार राजन राज शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु आदरणीय श्रद्धेय विश्वश्रेष्ठ भाइ हरिवंश आचार्य भाइ किरण केसी भाइ
उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीहरू यहाँहरू सबैलाई हार्दिक नमस्कार। आज मन अत्यन्तै गरुङ्गो गरुङ्गो भइरहेछ, एकदम खुसीले बोल्न पनि नसक्ने अवस्थामा पुगेको छु जस्तो लाग्छ। किनभने मैले कहिले पनि सोचेको थिइनँ कि म महासंसारमा आएर जोडिन्छु होला, र आज आएर महासंसारको ब्यानरमा मैले काम गर्न पाउँछु होला भन्ने मैले सोचेको थिइनँ। सम्पूर्ण देशैले गर्व गर्ने, देशै बोकेर हिँडेको एउटा ब्यानरसँग काम गर्न पाएको छु, अत्यन्तै खुसी लागेको छ। यो अवसर दिनुभएको छ मलाई किरण जोशी दाईले, मदन कृष्ण हरिवंश दाईले। अघिल्ला गीतहरूमा मैले सुर्गे थैली जस्ता मौलिक शब्दहरू प्रयोग गरेर बनाएको थिएँ। त्यस पछाडिको गीतमा पूर्व पश्चिम रेलमा विकास एउटा धारणाको गीत बनाएको थिएँ भने कुटुकुटु सुपारी दाना चाहिँ स्वास्थ्यसँग सम्बन्धित थियो, जनस्वास्थ्यसँग सम्बन्धित थियो। धुम्रपान मध्यपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने मनसाय बोकेको गीत थियो। र यसपटक मैले यो ब्यानरमा यो चलचित्रमा चाहिँ तरकारीसँग सम्बन्धित गीत बनाएको छु। यो पनि अत्यन्तै मौलिक छ, मौलिक शब्दहरूको प्रयोग गरेको छु। अत्यन्तै खुसी लागेको छ यो अवसर दिनुभएकोमा। दाईहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो सफलतामा साथ दिनुभएको छ सम्पूर्ण पत्रकार साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी हौसला दिनुभएको छ कि अझै दुई चार कोदालो नेपाली माटोमा खन्न सकौँ, नेपाली मौलिक गीत सङ्गीतहरू सिर्जना गर्न सकौँ। अझै कोसिस गर्नेछु, यहाँहरूको आशीर्वाद मेरो लागि जहिले पनि अपरिहार्य छ। धन्यवाद। धन्यवाद अहिलेका चर्चित तथा वरिष्ठ सङ्गीतकार राजन राज सुवाकोटीज्यूलाई, उहाँ गीतकार पनि हुनुहुन्छ। वास्तवमा विदेशी चलचित्रहरूलाई परास्त गर्दै गइरहेको नेपाली चलचित्र क्षेत्रले अहिले फेरि महासञ्चारको प्रस्तुति किरण केसीको शत्रु गतेको आगमनमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। फेरि पनि यहाँहरूलाई स्वागत छ, किनकि अघि आइपुगिसक्नुभएका अतिथिहरूलाई अघि नै स्वागत गरिएको थियो। अहिले फेरि भर्खर आउनुभएकाहरूलाई पनि फेरि हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी अब यस चलचित्र सम्बन्धी विस्तृत जानकारीको लागि म यस शत्रु गते चलचित्रका निर्देशक, युवा निर्देशक प्रदीप भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते, यहाँ हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका सम्पूर्ण चलचित्रकर्मी, मिडियाकर्मी साथीहरू र हाम्रा आफन्तहरू होइन जो जति हुनुहुन्छ सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। शत्रु गते को चाहिँ आज हामीले अफिसियल अनाउन्समेन्ट गर्दैछौँ, गरिसक्यौँ, अब तपाईँहरूले थाहा पाइसक्नुभयो र न्युजमा पनि हेरेमा आइसक्यो होला होइन। यो चाहिँ मेरो अघि हरदाईले भन्नुभयो पहिलो चलचित्र हुन्थ्यो होला, अलिकति दाईहरूबाट पनि अलिकति दाईहरू व्यस्त हुनुभयो विदेशको प्रोग्राममा उता, अनि त्यसपछि मलाई एउटा हाम्रो जात्राको साथीहरू हुनुहुन्थ्यो रविन्द्र सिंह पाण्ड्या, म देखिरहेको छु पछाडि उहाँ हुनुहुन्छ, उहाँ सिङ्गे लामा दाई यादव पौडेलजी होइन, उहाँहरूले चाहिँ मलाई चाहिँ एउटा प्रोजेक्ट गरौँ भनेर उत्साएर चाहिँ एउटा राम्रो टिम बनिसकेपछि जात्रा निस्क्यो र सफल पनि भयो। त्यही भएर यो दोस्रो चलचित्र भयो होइन, तर म कुनै पनि चलचित्रलाई मेरो पहिलो दोस्रो तेस्रो भन्न चाहिँ रुचाउँदिनँ, किनभने सबै चलचित्रहरू एउटा सर्जकको एउटा सृजना गर्ने मान्छेको चाहिँ पहिलो नै हुनुपर्छ र मात्रै मेहनत देखिन्छ। दोस्रो भएपछि त मैले पहिला राम्रो गरेको थिएँ, अब त ठिकै गरे पनि हुन्छ भन्ने हुन्छ होइन। त्यही भएर यो पनि यो सब्जेक्टमा यो आर्टिस्ट लिएर यो ब्यानरको यो पहिल्यै नै हो मेरो पहिलो चलचित्रै हो यो होइन। अब यसमा अब अरू सबै दाईहरूले भनिहाल्नुभयो के हुनुहुन्छ, कस कसको आशीर्वाद छ, को को मिलेर चाहिँ एउटा राम्रो टिम बनेको छ, यहाँहरूले सबै थाहा पाइसक्नुभयो होइन।
अब मलाई त्यति धेरै बोल्न पनि आउँदैन यो चलचित्र चाहिँ अब जात्रा हेर्ने दर्शकहरु जसले मलाई मन पराइदिनु भयो उहाँहरुको लागि त हुन्छ नै यो हैन त्यो खालको इन्टरटेनमेन्ट पनि छ जात्राबाट जे किसिमको मनोरञ्जन लिनुभयो त्यो दर्शक त अवश्य नै उहाँहरुले मन पराउनु हुन्छ र नयाँ दर्शकहरु पनि मेरा नयाँ दर्शकहरु पनि यो चलचित्रबाट आउनु हुन्छ त्यही सोचेरै हामीले यो फिल्मको स्क्रिप्ट बनाएको छौ स्क्रिप्टमा जस्तो हरदाईले एउटा स्टोरी लाइन दिनुभएको थियो हामीलाई हैन त्यसपछि एक चरणको दीपक राजगिरी दाईसँग बसेर फिल्मको फर्स्ट हाफ मैले बनाथे अनि सेकेन्ड हाफ मैले बनाए हरदाई र म बसेर फेरि डायलग बनायौ भनेपछि यो हामी 7-8 महिनामा बनाएको स्क्रिप्ट हो यो हामीले अब एकदमै खतरा छ राम्रो छ भनेर अहिले भनेर केही फाइदा पनि छैन हैन त्यो अब चलचित्र हेरिसकेपछि दर्शकले भनेपछि नै प्रुफ हुने कुरा हो हैन यहाँ आइदिनु भयो अब बाँकी कुरा केही हजुरहरूलाई सोध्न मन लागेको छ भनेदेखि हामी फेरि इन्टरेक्सन गरौँला हैन सबैलाई धन्यवाद हरदाई मनदाईलाई त एकदमै धेरै धेरै धन्यवाद मैले त उहाँ जे जति जात्रामा गरेको छु जे जति यो चलचित्रमा पनि देखाउने छु सबै दाईहरूकै आशीर्वाद हो उहाँहरूकै छत्रछायामा बसेर जे जति सिकेको छु मैले त्यति नै हो उहाँहरूभन्दा को बाहिरी नलेज मसँग केही पनि छैन फिल्मको हस् धन्यवाद धन्यवाद चलचित्र 17 गतेका निर्देशक प्रदीप भट्टराईज्यूलाई एउटा चलचित्र सफल हुनको लागि कलाकार निर्देशकको मात्रै हात हुँदैन सङ्गीतकारको मात्रै हात हुँदैन किनकि यसलाई सफल गराउन सम्पूर्ण पत्रकारज्यूहरूको पनि हात हुन्छ यसलाई जति सक्दो यहाँहरूले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू जो नेपाली चलचित्रहरू मन पराउनुहुन्छ उहाँहरूको कान कानमा पुर्याइदिनु होला यसका दृश्यहरू उहाँहरूको आँखा आँखामा पुर्याइदिनु होला यहाँहरूको अमूल्य सहयोगको अपेक्षा राख्दछौँ हामी अब हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई अर्थात् अब भनौँ पत्रकार महोदयहरूलाई केही जिज्ञासा छ भने यहाँ राखिदिनु हुन अनुरोध गर्दछौँ हामी सम्बन्धित ठाउँबाट यहाँहरूको जवाफ दिने जमर्को गर्नेछौँ सत्र गते भन्ने कि शत्रु नै भन्ने यसको जवाफ हाम्रो निर्माता किरण केसीज्यूले दिनुहुनेछ निर्देशक प्रदीप भट्टराईले नै दिनुहुनेछ टाइटलको विषयमा चाहिँ हाम्रो धेरै अब फिल्म लेख्नभन्दा टाइटल छान्न एकदमै गाह्रो हुन्छ त्यो लेख्नेहरूलाई सबैलाई थाहा हुन्छ किनभने त्यत्रो कुराको एउटा के हुन्छ त चुरो कुरा चाहिँ भनेर होइन टाइटल छान्न जहिले पनि एकदमै प्रसव वेदना नै हो त्यो होइन अनि त्यही भएर अब धेरै आथ्यो अनि 17 गते पनि राख्ने कि भन्ने कुरा भएको थियो होइन 17 गते 15 गते त दाईहरूले पहिले बनाएर त्यस्तो राम्रो टेलिफिल्म भएको हो त्यो होइन अनि हामी यस्तो शब्द किन राख्ने जुन चाहिँ डिक्सनेरीमै छैन क्या शत्रु छुट्यो होला गते छुट्यो होला तर शत्रु र गते एकै ठाउँ डिक्सनेरीमा पनि भेटिँदैन होला सायद है मेरो अनुभवले त्यो भन्छ अनि त्यही भएर 17 गते चाहिँ एउटा इन्ट्रेस्टिङ वर्ड हुन्छ कि भनेर 17 गते राखेको हो र फिल्मको फेरि हामीले जानी त्यो 17 गते राम्रो हुन्छ भनेर पनि होइन फिल्मलाई एकदमै 100% जस्टिफाई गर्छ टाइटलले हस् धन्यवाद यस्तो होला क्या एउटा डेट हुन्छ होला त्यो डेटमा जहिले नराम्रो घटना घट्छ होइन त्यो 17 गते हुन्छ होइन अनि त्यसलाई 17 त्यो दिनलाई चाहिँ 17 पक्का पनि अब मैले कोसिस गरेको छु कपी भन्नाले अब कुनै गीत सुनेर अथवा कसैबाट प्रभावमा परेर मैले गरेको छुइनँ अहिले चाहिँ एकदम गाह्रो चाहिँ गाह्रो भइरहेको छ सिचुएसन किनभने अब धेरै प्रतिनिधि भइरहेको छ यो राम्रो कुरा पनि हो किनभने अन्य सर्जकहरूको सिर्जनामा सकेसम्म हात नहालेकै राम्रो जस्तो लाग्छ मलाई सकेसम्म चाहिँ
नयाँ सिर्जना गर्न सकिरा हो तर एउटा कुरा के हो भनेदेखि लोकगीतको प्रभाव भनेको एक सामान्यतया जहाँ पनि उस्तै नै हुन्छ हल्का फुल्का प्रभाव त परेकै हुन्छ तर मेरो कोसिस बिल्कुलै नयाँ नै छ धन्यवाद